धेरै धेरै स्वागत छ आजको यो भिडियोमा र आजको यो भिडियोमा चाहिँ अनलाइन अर्निङको एकदमै लाइभ पेमेन्ट प्रुफ देखाउन गएको छु। पक्कै पनि यी एप्लिकेसनबाट मैले चाहिँ पैसा प्राप्त गरेको छु, तपाईहरुलाई देखाउन गएको छु। तपाईले पनि चाहनुहुन्छ भने अकाउन्ट बनाएर यो एप्लिकेसनबाट तपाईले पैसा कमाएर आफ्नो eSewa अकाउन्टमा पाउन सक्नुहुन्छ। हेरौँ कसरी गर्ने है त। ओके, यो एप्लिकेसनलाई म ओपन गर्छु। ओपन गरिसकेपछि म प्रोफाइलमा जान्छु। यहाँ चाहिँ प्रोफाइलमा गइसकेपछि यहाँ चाहिँ विथड्रोमा जान्छु। यसमा टच गर्छु। देख्न सक्नुहुन्छ $2.80 रहेको छ। यहाँ चाहिँ म एयरटिएममा चाहिँ विथड्रो गरेर देखाउन गएको छु। ओके, यसमा म टच गर्छु। टच गरिसकेपछि यहाँ चाहिँ म कन्फर्म गर्छु। कन्फर्म गरिसकेपछि साथीहरु म देखाउन चाहन्छु एयरटिएममा म पठाउन गएको छु, तर एयरटिएममा कति ब्यालेन्स छ त म देखाउन गएको छु है। म एयरटिएम अकाउन्ट ओपन गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एयरटिएम अकाउन्ट ओपन गरेपछि $4 रहेको छ, लगभग 2 सेन्ट हैन। अब यसमा चाहिँ म यहाँ चाहिँ जान्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबभन्दा पहिले यहाँ चाहिँ प्रोभाइडर मैले छानिसकेको छु एयरटिएम र यहाँ चाहिँ ओके। सो यहाँ चाहिँ अब म एयरटिएम को यहाँ चाहिँ जीमेल दिन गएको छु। जीमेल दिसकेपछि यहाँ चाहिँ अमाउन्ट छान्नु पर्ने हुन्छ। अमाउन्ट म छान्छु यहाँ चाहिँ 2.80 भनेर र त्यसपछि यहाँ चाहिँ म कन्फर्म गर्छु। देख्न सक्नुहुन्छ कन्फर्म गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो विथड्रो डिटेल्स है। यहाँ जीमेल ठीक छ कि छैन हेर्नु होला। ओके, त्यसपछि यहाँ म कन्फर्म गर्छु। त्यसपछि यहाँ चाहिँ एयरटिएम अकाउन्ट रहेको छ। एयरटिएम अकाउन्टलाई म ओपन गर्छु। एयरटिएम अकाउन्टलाई ओपन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ है। यहाँ चाहिँ $2.80 आइसकेको छ है। पहिला चाहिँ $4 यहाँ चाहिँ 02 सेन्ट मात्र थियो है। यहाँ म तल यहाँ देखाउन सक्छु रिसिप्टमा। यहाँ देख्न सक्नुहुन्छ डेट। ओके, डेट पनि देख्न सक्नुहुन्छ जनवरी 30, 2024 है को दिनमा $2.80 यहाँ मैले पाइसकेको छु। ओके साथीहरु, अब यो एप्लिकेसनलाई फेरि म ओपन गर्छु। ओके, यहाँ चाहिँ म प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ मेरो ब्यालेन्स चाहिँ अहिले 0 थियो, फेरि यहाँ 2 सेन्ट आइसकेको छ। ओके, सो म यहाँ टच गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो ब्यालेन्स चाहिँ यहाँ चाहिँ $2.80 थियो, तर अहिले चाहिँ 0 भइसकेको छ। फेरि 2 सेन्ट यहाँ चाहिँ एड भइसकेको छ तुरुन्तै। सो साथीहरु म यहाँ सी ट्रान्ज्याक्सनमा हेर्छु। टच गर्छु। यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ आजको डेट रहेको छ 30 जनवरी 2024। ओके, एयरटिएममा पठाएको छु $2.80 यहाँ देख्न सक्नुहुन्छ। ओके, सो एकदमै यो फेक होइन, अझ पनि मैले धेरै यहाँ चाहिँ रिसिभ गरेको छु। देख्न सक्नुहुन्छ यो डेट अनुसारले। सो फेक होइन यो एप्लिकेसन, पक्कै पनि तपाईले यो एप्लिकेसनमा काम गर्न सक्नुहुन्छ। ओके, यसरी साथीहरु तपाईले यो एप्लिकेसनलाई पनि इन्स्टल गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको लिंक दिएको छु। पक्कै पनि त्यो डाउनलोड लिंकबाट तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्न आफ्नो मोबाइलमा र यसरी नै तपाईले यो एप्लिकेसनमा चाहिँ पैसा बनाउन सक्नुहुन्छ र त्यो पैसालाई तपाईले सिधै एयरटिएममा तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ र त्यसपछि एयरटिएमबाट तपाईले पैसालाई चाहिँ पक्कै पनि eSewa अथवा खल्तीमा लान सक्नुहुन्छ। कसरी लाने एयरटिएमबाट खल्ती अकाउन्टमा अथवा eSewa अकाउन्टमा त्यो भिडियो पनि यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, हेर्नु होला पक्कै पनि यदि चाहनुहुन्छ भने। ओके साथीहरु, सो यदि तपाईलाई राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस् र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई।